नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम साताको 6 दिन यसै समयमा प्रसारण हुँदै आएको छ। कार्यक्रममा आज हामी स्वतन्त्र राजनैतिक समूहका नेता एवं सांसद हृदय त्रिपाठीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि नेता त्रिपाठीलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155410905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। नेकपा नेतृत्वको वर्तमान सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुटेको छ। सरकारले यसपटकको बजेट मार्फत विकासको बाटो पहिल्याउने बताइरहँदा मुलुकमा ठूलो जनसङ्ख्या आबद्ध रहेको कृषि र पर्यटनको विकास र विस्तारमा नीति तथा कार्यक्रमबाटै पछाडि पारिएको भन्दै सम्बन्धित क्षेत्रका जानकारहरूले विरोध जनाइरहेका छन्। यी क्षेत्रको विकास र पर्याप्त कार्यक्रम बिना अन्य क्षेत्रको समृद्धिले मात्र मुलुकको मुहार नफेरिने तर्क पनि उठ्दै आएका छन्। विकास र परिवर्तनका निकै ठूला कुरा गर्दै हिँड्ने सत्ताधारी नेताहरूको ध्यान यता जान नसक्दा मुलुकको समग्र कृषि र पर्यटनको क्षेत्रले पुरानै नियति भोग्नुपर्ने अवस्था यसपटक पनि देखिएको छ। यिनै र समसामयिक विषयमा केन्द्रित रहेर आज हामी स्वतन्त्र राजनैतिक समूहका नेता हृदय त्रिपाठीसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि नेता त्रिपाठी यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। त्रिपाठीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद छ प्रकाश बाबु। सत्तारूढ दल नजिकै हुनुहुन्छ तपाईँ। सरकारको गतिविधि, मुलुकको समृद्धि अनि जनताको खुसीलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ? पहिलो कुरा त के छ भने हाम्रो अर्थतन्त्रका केही सीमितताहरू छन्। त्यो एउटा अल्पमतको सरकार भए पनि, 2/3 सरकार भए पनि अर्थतन्त्रका नियमहरू, आर्थिक अर्थशास्त्रका नियमहरू परिवर्तन हुँदैनन्। हामी कहीँ कहीँ बढी नारावादी भएर पनि यो सबै कुराहरूमा बढी अल्मलिने गरिरहेछौँ। हाम्रा अर्थतन्त्रमा का जुन सीमितता छन् त्यो सीमितताको आधारमै समृद्धिको यात्रा अथवा आर्थिक विकासका कुराहरू त्यसै सेरोफेरोमा रहने गर्दछन्। अहिलेको सरकारले केही नयाँ कुराहरू, नयाँ चुनौतीहरू सामना गर्नु पर्यो, किनभने 3 तहको सरकार निर्माण गर्दाखेरि तीनै तहलाई शक्ति र साधनको बाँडफाँड लगायतका विषयहरूमा केही अलमल रहे, केही समय कानुनी अडचनहरू रहे। ती कानुनी समस्याहरू समाधान गर्दै अनि सरकारले त्यसलाई एउटा सिद्धान्त बनाएर अगाडि बढाएको देखिन्छ। अब रह्यो अर्थतन्त्रको, मैले भनिहालेँ सीमितता। अझ पनि के छ भने विकासको खर्च अपेक्षित हुन सकेको छैन। स्वयं अर्थमन्त्रीले पनि स्वीकार गरिसक्नु भएको विषय हो। विकास खर्च हामी किन गर्न सकेका छैनौँ? मैले 2034 सालदेखि बजेटको बेरुजु सार्वजनिक लेखा समिति मार्फत हेरेको हुनाले यो रोग चाहिँ पुरानो रोग नै छ। हाम्रो राज्यको क्षमता अझै पनि निर्माण भइसकेको छैन, जसले चाहिँ सही ढङ्गले खर्च गर्न सकोस्, समयमा सही खर्च गर्न सकोस्। यद्यपि विभिन्न कानुनहरूमा संशोधन भए र अन्तिममा आएर चाहिँ सार्वजनिक खरिद ऐनलाई एउटा अम्ब्रेला र यसैले अब अन्तिम यसले चाहिँ समाधान गर्छ कि भनेर पनि सोच बन्यो। मलाई लाग्छ 56-57 सालतिर यो ऐन पारित हुँदाखेरि अब चाहिँ विकासको खर्चले गति लिन्छ भन्दाखेरि त्यसले पनि एउटा नयाँ विकृति ल्यायो र अहिले पनि त्यो ऐनको संशोधनको कुराहरू अगाडि बढिरहेका छन्। सबभन्दा ठुलो चुनौती नै के हो भने विकासको खर्च समयमा र सही ढङ्गले हुन नसक्नुमा समग्र बजार यसबाट प्रभावित हुन्छ। अहिले ब्याङ्कहरूमा चाहिँ जुन क्रन्च छ, तरलताको अभाव छ, त्यस्तै बजारमा निजी क्षेत्रले पनि आफ्नो व्यवसायलाई सही ढङ्गले आकार दिन सकेको छैन। त्यो सबै के हो भने विकास खर्चसँग जोडिन्छ। हामी कहाँको विकास भनेको देखिने विकासभन्दा एउटा देखिन्छ, एउटा रोड बन्यो भने देखिन्छ, तर त्यसमा चाहिँ गिट्टी बालुवादेखि लिएर जुन अरू कारोबारीहरू छन् त्यो कारोबारीहरूको जुन क्रियाकलाप, आर्थिक गतिविधि छ, त्यसले पनि असर गर्दछ र पुरै समाजलाई त्यसले आर्थिक रूपले चलायमान गर्दछ। त्यसकारण त्यो चुनौतीले अझ पनि सामना गर्न सक्ने
अवस्था निर्माण भइसकेको छैन। अब यहाँ कस्तो पनि देखिन्छ भने हिजोको र आजको अवस्थामा विकास खर्चको सवालमा कुराकानी गर्दा तात्विक भिन्नता त अहिले पनि देखिएको छैन, परिपाटी त्यही देखिएको छ। यही अवस्थाले प्रधानमन्त्री ओलीले बारम्बार भन्नुहुन्छ अर्को वर्ष हेर्नुहोस् देश कति फरक हुन्छ भनेर। यस्ता किसिमका भनाइ अनि यो वास्तविकताको धरातलमा टेक्दा प्रक्रियागत रूपमा लाग्ने समयलाई पनि सरकारमा बस्ने नेताहरू अथवा प्रधानमन्त्री स्वयंले पनि नजरअन्दाज गर्न खोजेको महसुस चाहिँ हुन्छ कि हुँदैन तपाईँलाई? होइन, उहाँमा एउटा लालसा देखिन्छ, छटपटाहट देखिन्छ विकासको विषयमा। कतिपय व्यक्तिगत कुराकानी गर्दाखेरि पनि हुन सकिरहेको छैन, चाहे अनुसार हुन सकिरहेको छैन, के अलमलियो के भयो भनेर एउटा छटपटाहट चाहिँ छ। तर मूल रूपले मैले भनिहालेँ, संरचनात्मक रूपले हामी जबसम्म राज्यको क्षमतालाई विस्तार गर्दैनौँ, राज्यको क्षमता, राज्य कमजोर छ हेर्नुहोस्, जतिसुकै जसले गुड्डी हाँके पनि परिवर्तन ठुल्ठुला भए तर विरासतमा हामी उही राज्यका संरचनाहरूलाई स्वीकार गरेका छौँ र यतातिर प्रवेश गर्न कोही चाहँदैन र सबैले रमाउँछन् के भने जे संरचना प्राप्त गरियो त्यसैमा रमाइराख्ने भन्ने एउटा चाहिँ अवस्थाले गर्दाखेरि यो विकास त्यहीँनिर जोडिन्छ। केही संरचनात्मक कमजोरीहरू छन् हामी कहाँ, त्यो बढाउनु पर्ने र त्यसलाई चाहिँ विस्तार गर्नुपर्ने, त्यो पुनर्संरचना गर्नुपर्ने आवश्यकता चाहिँ हो। अहिलेको सरकारलाई एउटा सहज वातावरण छ, त्यो चाहिँ गर्न सक्छ। अर्को चाहिँ के भने केही कानुनी अडचनहरू छन्, ती कानुनी अडचनहरू अब यस बाहेकको प्रवृत्तिका जुन सवाल छन् त प्रवृत्ति त हामी एकै दिन परिवर्तन गर्न सक्दैनौँ। यदि कानुनी प्रावधान र संरचनात्मक निर्माण गर्न सक्यौँ भने मलाई विश्वास के छ भने विकास खर्च सही ढङ्गले अगाडि बढ्न सक्छ। म एउटा आफ्नो अनुभव दिन्छु, भौतिक योजना मन्त्रालय हामी सञ्चालन गर्दा एउटा आर्थिक वर्ष 119% पनि विकास खर्च भएको अनुभव छ। साधारण खर्चलाई पनि त्यसबेला टप्या थियो त्यसबेला, तर त्यसको लागि धेरै मेहनत, धेरै, जबकि त्यो सरकारको आफ्नो बजेट थिएन, पुरानो सरकारको बजेटलाई नै त्यसले अगाडि बढाइरहेको थियो। तर नयाँ नयाँ कार्यक्रम जस्तो काठमाडौँ सडक विस्तार, देशभरिको सडक विस्तारको योजनाहरू जुन बजेटमा थिएनन् त्यो गैर बजेटरी खर्च हो। आर्थिक अनुशासनले हेर्दाखेरि त्यो गैर बजेटरी खर्च थियो, तर विकासको हिसाबले हेर्दाखेरि त्यसले चाहिँ एउटा छलाङ नै लगाएको अवस्था पनि थियो। त्यो गर्न सक्ने क्षमता छ, तर त्यतातर्फ केही संरचनाहरूको निर्माण गर्नुपर्ने स्थिति जुन छ त्यो चाहिँ अझ पनि त्यतातर्फ हामीले भरमग्दुर प्रयत्न गरेको देखिँदैन। अब यहीँनिर मैले जोडेँ, तपाईँले जुन कुराहरू उठाउनु भयो, कमजोर संरचनालाई बलियो नपारिकन समृद्ध मुलुक बन्न सक्दैन भनेर तपाईँले भनिरहनु भएको छ। यो विषयमा सत्तारूढ दलका प्रमुख नेताहरू पनि जानकार नै हुनुहुन्छ। योभन्दा अगाडि पनि यस विषयमा उहाँहरूले पटक पटक कुराहरू सार्वजनिक रूपमा राख्दै आउनु भएको थियो। अब यो धरातलमा टेकेर सरकार जसरी अघि बढिरहेको छ त्यो चाहिँ न्यायोचित देख्नुहुन्छ तपाईँ? अझ ध्यान नपुगेकै अवस्था हो। त्यसमा मैले भने नि संरचनात्मक जुन सुधारहरू, कानुनी सुधारहरूको अब बल्ल रियलाइजेसन 1 वर्षपछि सरकारले रियलाइजेसन के गर्यो भने या मन्त्रीहरूले रियलाइजेसन के गर्नुभयो भने होइन सार्वजनिक खरिद ऐनमा त संशोधन चाहिने रहेछ भने रियलाइजेसन हो 1 वर्षपछि। अब यो अझ हुन बाँकी नै छ। त्यसै संरचनाहरूको चाहिँ कमजोर संरचनाले बलियो कसरी गर्ने भन्ने विषयमा अझ पनि रियलाइजेसन भइसके जस्तो मलाई लाग्दैन है। अझ पनि म इमान्दारीपूर्वक मैले हेर्दाखेरि निहाल्दाखेरि नजिकबाट कुरा गर्दाखेरि, किनभने म अलिकति अर्थशास्त्र अर्थतन्त्रमा अलिकति बढी रुचि राख्ने भएको हुनाले र यो सार्वजनिक लेखा समितिको काम कारबाहीले गर्दाखेरि पनि धेरै यसका चाहिँ विकृति र असङ्गतिहरू, यसका चाहिँ अप्ठ्याराहरू हामीले प्रत्यक्ष रूपले महालेखा परीक्षाको वार्षिक प्रतिवेदनको छलफलको क्रममा हेर्ने भएको हुनाले कहाँ त्यो अप्ठ्याराहरू छन् भने ती अप्ठ्यारा जस्ताको त्यस्तै छन्, अझै पनि त्यस्तातर्फ त्यति साह्रो अझ ध्यान पुगेको जस्तो मलाई लाग्दैन। अब सरकार समृद्ध नेपाल सुखी नेपालीको अभियान लिएर हिँडेको छ, तर अधिकांश जनता आबद्ध रहेको कृषि क्षेत्रको विकास र विस्तारमा खासै ध्यान दिन नसकेको भनेर विभिन्न सरकारवालाहरूले भनिरहेको अवस्था पनि छ। यसले पनि त त्यो आफ्नो नारा अलिकति पुरा नहुने अवस्था पो देखियो कि भन्ने चिन्ता पनि त हुनुपर्ने हो नि सरकारलाई। एकदम सही हो प्रकाश बाबु, मैले भनिहालेँ 2034 सालदेखिको बजेटको जुन ढाँचा र आकार प्रकार र विनियोजन हेर्दाखेरि के छ भने हामी कहाँ कृषिमा जुन लगानी गरिन्छ त्यसको 18% मात्रै किसानमाथि लगानी गरिन्छ, बाँकी तामझाममा लगानी गरिन्छ। कृषि मन्त्रालयलाई खरिद गर्ने गाडी किसानको लागि त होइन त्यो। यसमा झनै 3 अरब बराबरको अहिले परामर्शदाता सेवा र तालिम मात्रै छ, जसबाट कि किसान चाहिँ प्रभावित हुँदैनन्। अब त्यसमा चाहिँ कर्मचारीहरू इजरायल जाने, विदेश जाने
विदेश भ्रमणहरू गर्ने विभिन्न कन्सल्टेन्सीहरू नियुक्त गर्ने लगायतका कुराहरू छन्। त्यो जुन खर्चहरू भइरहेको छ त्यसकारण हामीले कृषिलाई अझै पनि प्राथमिकता दिएको देखिँदैन। बजेट अनुसार आकारमा चाहिँ तामझाममा र साधारण खर्च कृषि मन्त्रालय चलाउनलाई हामी चलाइरहेछौँ, तर कृषि हामी सञ्चालन गरिरहेका छौँ। मैले अलिक बुझाउन सकिनँ यो कुरो। कृषिमाथिको सम्पूर्ण लगानी कृषकमाथिको लगानी होइन। अब त्यसको कारणहरू के छ भने हाम्रो यही एउटा यस्तो क्षेत्र हो जसले गर्दाखेरि केही क्षेत्रमा हामी आत्मनिर्भर हुन सक्छौँ, जस्तो धानमा, गहुँमा, तेलमा, चिनीमा, त्यसपछि चाहिँ यो केचप सस 1.5 अर्ब बराबरको हामी सस मगायौँ, जबकि हामी कहाँ टमाटर बिक्न नसकेर 2 रुपियाँमा बिक्न नसकेर चाहिँ धनकुटा र सर्लाहीका किसानहरूले फाले। दुग्धजन्य पदार्थमा, मासुजन्य पदार्थमा यसमा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ र त्यतातर्फ कुनै खास उद्योग पनि विकास भएको छैन। हामी कहाँ बिचौलिया एउटा चाहिँ अर्थतन्त्र निर्माण भयो। किसानले आफ्नो मूल्यको उत्पादन आफ्नो चाहिँ उत्पादनको मूल्य कहिले पनि अहिलेसम्म निर्धारण गर्न पाएका छैनन्। त्यो बजारले निर्धारण गर्छ। किसानले लगानी गर्छ, मेहनत गर्छ, तर उसले मूल्य निर्धारण गर्न पाउँदैन। अरू उत्पादकले आफ्नो उत्पादनको मूल्यको निर्धारण गर्न पाउँछन्, तर किसान बाहेक। अब 5 रुपियाँमा धादिङमा हुने तरकारी 105 रुपियाँ चाहिँ हामी कालीमाटीमा किन्छौँ। त्यसमा 5 वटा बिचौलियाहरूले बिचमा खेलेका हुन्छन्, जसको उत्पादनमा कुनै महत्त्व छैन। उपभोक्ताले पनि मार खाने, उत्पादकले पनि मूल्य नपाउने। त्यसले गर्दा जुन हाम्रो आयात निर्यात जुन असन्तुलन छ त्यसलाई पनि असर गर्दछ। अर्बौं रुपियाँको हामी आफ्नै उत्पादनलाई हामी गर्न सक्छौँ। अब अर्को एउटा रमाइलो कुरा के छ भने धानमा चाहिँ आयात गर्दाखेरि महसुल बढी छ, चामल आयात गर्दाखेरि महसुल कम छ। भनेपछि हामी चामललाई बढावा दियौँ। अब यहाँनिर कस्तो पनि देखिएको छ भने कृषिलाई चाहिँ महत्त्व दिएको चाहिँ स्थिति छैन। रितेशज्यू, जस्तो नियन्त्रण बाहिर बजार गएको छ, सरकारी नियन्त्रणभन्दा बाहिर बजार छ भनेर केहीले भनिरहेको अवस्था पनि छ। केही दिन अगाडिकै विषयमा चाहिँ जोड्दा पनि पछिल्लो समय टमाटरको मूल्य जसरी आकाशिएको छ, कृषकले जुन मूल्यमा आफ्नो बारीबाट व्यापारीलाई बेचिरहेका छन् त्यसको र एउटा उपभोक्ताले खरिद गर्ने मूल्यको अन्तर जुन देखिएको छ, यसले त निकै अस्तव्यस्त बजारको अवस्था देखाउँछ। केही दिन अगाडि मात्र मैले उपभोक्ता संरक्षण विभागका महानिर्देशकसँग कुराकानी गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने बिचौलियाहरू दलको भातृ सङ्गठनको कार्यकर्ताका रूपमा बजारमा छ्यापछ्याप्ती देखिन्छन्, संरक्षण पनि त्यही किसिमको छ भनेर। यसले त विकराल अवस्था फेरि पनि आउने त देखियो नि, होइन र? अनि हाम्रो अर्थतन्त्रको चाहिँ विशेष गरी यो बिचौलिया अर्थतन्त्र इजी मनी तर्फ चाहिँ बढी जान थाले। यो चाहिँ सही हो। अब त्यसमा कसको इन्भल्भमेन्ट छ भन्दाखेरि मैले उहाँहरूले अनुभव गर्नु होला, तर एउटा कुरा सही के हो भने जो उत्पादन गर्छ किसान त्यसले मूल्य पाउँदैन। त्यसले गर्दा निर्वाहमुखी कृषि हाम्रो हुन गयो। किनभने उसले बढी उत्पादन किन गर्ने जब उसले मूल्य नै पाउँदैन? त्यहाँनिर समस्या भयो। उसले अलि जाँगरै चल्दैन उसको चाहिँ बढी उत्पादन गर्न। अहिले नै लाखौँ क्विन्टल उखु किसानको खेतमै रह्यो। मिलहरूलाई सरकारले हस्तक्षेप गर्न नसकेको हुनाले 1.5 महिना निर्धारित समयभन्दा 1.5 महिना ढिलो यसपालि चिनी कारखानाहरू चले र झनै लाखौँ क्विन्टल उखु चाहिँ अब काम लागेन। किनभने त्यो खेतमा आफैले आफ्नो उखु आफैले जलाउन परिरहेछ। हाम्रो नलपरासीतिर पनि त्यही भयो। भनेपछि अब चिनी फेरि ल हेर्नु होला, चिनीको मूल्य आकाशिएर जान्छ। अब चाहिँ यतातिर किसानले पनि नपाउने, उपभोक्ताले पनि मार गर्ने, अनि बिचौलियाले जुन छ त्यसले चाहिँ अतिरिक्त लाभ लिने स्थिति चाहिँ बन्यो। सरकारले नै पोहोर साल उखुको चाहिँ प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा अनुदान प्रत्यक्ष दिने भनेर भन्यो। क्याबिनेटले राम्रै निर्णय गर्यो। क्याबिनेटले राम्रैसँग चाहिँ अर्थ मन्त्रालय सहितको चाहिँ एउटा कार्यविधि बनायो। तर कृषि मन्त्रालय जो किसानहरूको लागि खोलिएको मन्त्रालय या जसको हक हित त्यसले संरक्षण गर्छ, त्यसले त्यसमा चाहिँ यति विघ्न चाहिँ अप्ठ्याराहरू सिर्जना गर्यो कि अझै पनि 60% किसानको हातमा त्यो अनुदान पुग्यो। 40% किसान, पोहोर सालको कुरा गर्दैछु म, 40% को किसानको हातमा त्यो अनुदान सरकारले घोषणा गरेको अनुदान पनि पुगेको छैन। अनि किसानलाई हामीले के भने यसको एउटा अर्को पनि पक्ष के हो भने किसानलाई हामी भलादमी इमान्दार करदाता र भलादमी मतदाताको रूप बाहेक अरू बुझेनौँ। त्यो असङ्गठित क्षेत्र भएको हुनाले त्यस्तातर्फ कुनै पनि राजनीतिक दलहरूले बढी महत्त्व दिँदैन, राज्यले नै महत्त्व दिएन। यसको एउटै उपचार के हो भने कमसेमा पनि कृषि उपजको मेजर कृषि उपजको धान, गहुँ, उखु, तोरी लगायतका जुन स्याउ
लगायतका उपजहरूको चाहिँ मूल्य निर्धारण एउटा आयोग जुन अरू देशहरूमा पनि छ, जसले हस्तक्षेप गरेर सरकारले गर्दछ र त्यसले गर्दा किसानले न्यूनतम मूल्य निर्धारण भइसकेपछि कम्तीमा पनि बजारलाई पनि थाहा हुन्छ कि यति मूल्य हो किसानले प्राप्त गर्ने, अनि बिचौलियालाई पनि कन्ट्रोल गर्न सक्ने अवस्था रहन्छ, उपभोक्ताले पनि अलिक सस्तोमा पाउने अवस्था रहन्छ। त्यसको चाहिँ हामी कहाँ अभाव छ। विगत 2टा सदनमा मैले यसको लागि संकल्प प्रस्ताव दर्ता गराएँ, तर दुर्भाग्यवश सरकारका मन्त्रीले स्वीकार नगरेको हुनाले त्यो छलफलमै आउन सकेन। अस्ति मात्रै 3 गते मैले एउटा प्रधानमन्त्रीजीलाई एउटा चाहिँ पत्र लेखेको छु र त्यो पत्रमा चाहिँ यी विषयहरूलाई नै उठाएर मैले यस विषयमा ध्यानाकर्षण गराएको छु र बजेट अगाडि कमसेकम यी विषयहरूलाई समाधान गरियोस्। होइन भने देशको 65% जनसङ्ख्या किसान छ। जतिसुकै बुद्धि हाके पनि अरू वर्गलाई जतिसुकै अरू समुदायलाई जतिसुकै अगाडि बढाए पनि 65% किसानको जीवन स्तर उकास्न नसकेसम्म नेपालको चाहिँ या प्रधानमन्त्रीको चाहिँ समृद्धिको यात्रा या सुखी नेपालीको यात्रा चाहिँ कम्प्लिट होला जस्तो मलाई लाग्दैन। अब अहिलेसम्मको कुराकानीको निचोड निकाल्दा हामी ब्रेक अगाडि छौँ, थोरै समय ब्रेकमा जान्छौँ हामी। त्योभन्दा अगाडि 65% जनताको प्रत्यक्ष सहभागिता रहेको कृषि क्षेत्र हाँक्ने कृषि मन्त्रालय चाहिँ बलियो नभएकै कारण यावत समस्या भोगिरहेका हुन् नेपाली किसानले। अनि राज्यकै चाहिँ प्राथमिकतामा परेन। नम्बर 1 मैले भन्छु कृषि मन्त्रालय त एउटा कर्मकाण्डी मन्त्रालय मात्रै हो। त्यसमा चाहिँ अब त्यसका कर्मचारीहरू त्यसमा चाहिँ संलग्नहरूलाई यो कृषिको नाममा किसानको नाममा अझ भन्छु म, र एउटा चाहिँ कृषि उत्पादन बढ्नु एउटा पक्ष हो। त्यो कहिलेकाहीँ मौसममा पनि निर्भर गर्छ, साथ दिन्छ मौसमले अनि कृषि उत्पादन बढ्छ। त्यही तथ्याङ्कलाई लिएर राज्यले चाहिँ आफ्नै पिठ्युमा आफ्नै हातले साबासी दिन्छ। तर किसानको हालत के छ भने उसले चाहिँ कहिले पनि केलाउन चाहँदैन, कहिले पनि विश्लेषण गर्न चाहँदैन। मैले भन्न खोजेको के भने कृषि उत्पादन बढेर पनि किसानको हालत चाहिँ खराब भइरहेको हुन्छ, किनभने उसले मूल्य नै पाउँदैन। अस्ति हामीले भर्खरै सुन्यौँ कि चितवनमा काउली चाहिँ बेच्न नसकेर 5 रुपियाँमा पनि बेचेन, डोजर लगाउनु पर्यो किसान। दुधहरू उत्पादन गर्छन्, त्यसले बजार नपाएर चाहिँ अब त्यसपछि सडकमै फाल्नुपर्ने अवस्था हुन्छ। भनेपछि ती यस्ता क्षेत्रहरू जसमा हामी आत्मनिर्भर हुन सक्छौँ र त्यो मात्रै क्षेत्र जहाँ आत्मनिर्भर हुन सक्छौँ। यो बाहेक हामी सिमेन्टमा एउटा चाहिँ आत्मनिर्भर हुन सक्ने एउटा क्षेत्र हो। मेरो चाहिँ अध्ययनले मेरो चाहिँ विश्लेषण त्यो हो। त्रिपाठीज्यू, यहाँलाई केही रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रले पाउने स्थान र यसको विकासका लागि सरकारले गर्नुपर्ने पहल लगायतका विषयमा स्वतन्त्र राजनैतिक समूहका नेता हृदय त्रिपाठीसँग कुराकानी गरिरहेका छौँ। हृदयज्यू, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताको प्रश्न रहेको छ, श्रोताको प्रश्नतर्फ अगाडि लिएर गए संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईबाट। चुनामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, संविधान संशोधन र लाल आयोगको प्रतिवेदनलाई लिएर मधेसी दलले संसदभित्र दबाव सृजना गरिरहेका छन्, यो विषयमा तपाईँको समर्थन छ कि छैन भनेर उहाँको जिज्ञासा। होइन, लाल आयोगको प्रतिवेदन आखिर प्रतिवेदनहरू त जुन प्रकाशित हुन्छन् या प्रतिवेदन जेको छानबिन हुन्छ त्यो सार्वजनिक नगर्नुपर्ने कुनै कारणै छैन। त्यो सार्वजनिक हुनुपर्छ भने नै मान्यता, किन त्यो प्रतिवेदन एउटा छानबिन प्रतिवेदनलाई चाहिँ त्यो दराजमा थन्काउनलाई पक्कै गरे होइन होला, त्यसले केही सुझाव दियो होला, केही सकारात्मक पक्षहरूलाई दियो होला। त्यो सार्वजनिक नगरिकन त कसरी हुन्छ र भने त्यो त सार्वजनिक गर्नै पर्छ। काठमाडौँ सामाखुसीबाट विश्वनाथ श्रेष्ठले सोध्नु भएको छ, प्रदेश र स्थानीय तह केन्द्र सरकारको एउटा इकाइ मात्र भएको भनेर प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो, यो संविधान विपरीत हो कि होइन, अथवा यसले चाहिँ भोलिका दिनमा पार्ने प्रभाव के देख्नुहुन्छ तपाईँ? अब संविधान अनुसार 3टा सरकारको कल्पना गर्दाखेरि 3 तहको सरकार गरिएको छ। एउटा चाहिँ अर्को एउटा चाहिँ प्रकाश बाबु मैले उठाउनु पर्ने विषय के हो जो धेरै चर्चामा आइरहेको छैन, त्यो के हो भने संविधानले के भन्यो भने 3 तहको लेखा परीक्षण महालेखा परीक्षकले गर्नेछ। महालेखा परीक्षकले लेखा परीक्षण पनि गर्यो, स्थानीय सरकारको पनि लेखा परीक्षण गर्यो। त्यसमा केही धेरै अनियमितताहरू बेरुजुहरूको किनभने पैसा धेरै गएको छ त्यहाँ समग्रमा, त्यस कारणले त्यो देखियो।
प्रश्न अब के आयो भने त्यसको छलफल कसले गर्ने? प्रदेश र सङ्घीयमा चाहिँ संसदको लेखा समिति छ, त्यसले छलफल निष्कर्ष निकाल्छ। तर तल्लो भनौँ न स्थानीय सरकारमा त कोही पनि छैन। अब त्यो एउटा गम्भीर विषय हो जस्तो मलाई लाग्छ र मैले यो कुरा सरकारको पनि ध्यान आकर्षण गराउँछु। मैले संसदमा पनि यो कुरा मैले बोलेँ कि यसको चाहिँ यदि निष्कर्ष या छलफल गरेर निर्णय गर्न सकिएन भने एक किसिमको अर्को आर्थिक अनुशासनहीनता र अराजकताको चाहिँ मात्रा बढेर जान्छ। अब त यो त केही पनि नहुने रहेछ, जसरी खर्च गरे पनि हुन्छ भन्ने एउटा चाहिँ जब मनोवृत्ति विकास हुन्छ मनोविज्ञान, त्यसपछि चाहिँ एउटा ठुलो हामी चाहिँ अप्ठ्यारोमा पर्नेवाला छौँ। यो विषयमा पनि मलाई लाग्छ आउँदो आर्थिक बजेटमा केही न केही बोलिन जरुरी छ र मैले स्वयं अर्थमन्त्रीजीलाई पनि यो आग्रह गरेको छु कि यस विषयमा तपाईँहरूले ध्यान दिनुहोस्, किनभने ठुलो रकम त्यहाँ गइरहेछ। त्यसको चाहिँ पारदर्शिताको कुराहरू छन्, अनुशासनको कुराहरू छन्। त्यो एउटा चाहिँ यतातर्फ चाहिँ पनि मलाई लाग्छ मिडियाले पनि अलिकति बढी यस विषयमा त ध्यान दिन जरुरी मैले ठानिसकेँ। बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, प्रदेशका मुख्यमन्त्रीहरूले केन्द्र सरकार र प्रधानमन्त्रीको कार्यशैलीप्रति पटक पटक आपत्ति जनाउँदै आएका छन्। यसमा तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ अथवा तपाईँको धारणा के हो यसमा? प्रदेश यसो सही कुरा के हो भने संविधान निर्माण गर्दा प्रदेशकोलाई अधिकार सम्पन्न अथवा बलियो बनाउने ध्येयका साथ तत्कालीन शक्तिले गरेका होइनन्। त्यो त अब बाध्यतावश प्रदेशलाई स्वीकार गरे मात्रै हो। यो चाहिँ कुनै आवश्यकता अनुसार होइन कि बाध्यता अनुसार स्वीकार गरे मात्रै हो। जसको अहिले कारण के देखियो भने प्रदेशसँग भूमिका पनि खोज्ने र त्यसलाई चाहिँ साधन स्रोत अधिकार पनि नदिने त्यो अप्ठ्यारो अहिले मुख्यमन्त्रीहरूले सबै मुख्यमन्त्रीहरूले कहीँ कहीँ उच्चारण गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ आलोचना अथवा चाहिँ प्रधानमन्त्री भन्दा पनि सङ्घीय सरकारले गर्ने जुन अहिले कानुनहरू बनाउँदैछ, जसरी चाहिँ उहाँहरूको अधिकारमाथि अतिक्रमण गर्दैछ भने उहाँहरू आरोप लगाउँदै हुनुहुन्छ, त्यो आलोकमा यसलाई हेर्नुपर्ने स्थिति छ। नयाँ बानेश्वरबाट प्रकाश रमण उप्रेतीले सोध्नु भएको छ, तपाईँ सधैँ स्वतन्त्र भएर बस्नुहुन्छ कि कुनै पार्टीमा आबद्ध हुने योजनामा हुनुहुन्छ भनेर उहाँको जिज्ञासा। सबभन्दा राम्रो स्वतन्त्र हुनु हो। कसैको पार्टीमा आबद्ध हुनुभन्दा पार्टीको चाहिँ सही गलत सबैले समर्थन गर्नुभन्दा पनि कमसेकम आफ्नो विचारलाई आफ्नो ब्रह्मले देखे अनुसार राख्न सक्नु भनेको त राम्रै हो। अब विचारसँग मिल्ने विचारको कोहीसँग मिल्यो, क्रियाकलाप मिल्यो भने त्यो पार्टीमा आबद्ध पनि हुन सकिन्छ, यसरी भन्नुहोस्। तर अहिले हामी स्वतन्त्र नै छौँ। गोठाटार काठमाडौँबाट मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ, वर्षेनी अर्बौं रुपैयाँ विलासी वस्तु आयातमा खर्च हुन्छ, यसरी मुलुकको आर्थिक विकास कसरी हुन्छ? विलासी वस्तु आयातमा नियन्त्रण गर्न सरकारले चासो राख्नुपर्ने होइन र? एकदम सही कुरा हो। यहाँ अर्थ मन्त्रालयले के हेर्छ भने राजस्व उठाउनको लागि यो सबै धन्दाहरू भइरहेका हुन्छन्। जस्तो झनै अर्बौंको चाहिँ विदेशी मदिरा हामीले मगाएका छौँ। त्यसको अर्थ मन्त्रालयको तर्क के हुन्छ भने त्यसमा अलि राम्रै राजस्व आउँछ, उठाउन सकिन्छ, गाडीहरूको सङ्ख्या त्यही छ भने सही भन्नुभयो उहाँले। विलासी वस्तुहरूलाई हामी चाहिँ आयात गर्दाखेरि त्यसमा अलिकति दरबन्दी थप गर्दै जाने र अलिकति राजस्वको टार्गेट पुरा गर्ने। अर्थ मन्त्रालय राजस्वको टार्गेट मात्रै पुरा गर्न कोसिस गर्न थाल्यो भने त्यो अर्थतन्त्र कहीँ न कहीँ एकतर्फी भइहाल्छ, एकाङ्गी भइहाल्छ। हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। अन्तिममा जस्तो पछिल्लो समय चिया मजदुर आन्दोलनमा रहेका छन्, ओखु किसानहरूको अवस्था पनि त्यस्तै छ। पछिल्लो समय सब्जी तरकारी खेतीमा आश्रित कृषकहरूको पनि अवस्था त्यही रहेको छ। वार्षिक 2,35,000 मेट्रिक टन माग रहेको चिनी नेपालमा 1,80,000 मेट्रिक टन विदेशबाट आयात हुने ग्राफ देखिन्छ। यो समग्र अवस्थालाई नियन्त्रणमा ल्याउन चाहिँ कसले के गर्नुपर्छ अथवा कसको भूमिका बलियो देख्नुहुन्छ तपाईँ? यसमा सरकारकै भूमिका हो। सरकारकै भूमिका सही हुनुपर्छ। अब चिनीकै विषयमा त हामीले देख्यौँ, पहिले चिनी आयात खुला गरियो, त्यसपछि बन्देज लगाइयो, त्यसपछि पूर्ण बन्देज लगाइयो। जब सबै आइसकेपछि पूर्ण बन्देज लगाइयो र हाम्रा चाहिँ आन्तरिक उत्पादनका चिनीहरू बेच्न पाएन भने चिनी कारखानाहरूले नै भने, जसले गर्दा 1.5 महिना पछाडि चाहिँ उनीहरूले मिल पनि चलाए, भुक्तानी किसानको अहिलेसम्म दिएका छैनन्। यो समग्र चाहिँ यसको चाहिँ जिम्मेवारी नै सरकारको हो। सरकारले मात्रै सुधार्न सक्छ र सरकार नै यसमा लाग्नुपर्छ। होइन भने कृषकहरूको अवस्था साह्रै दयनीय हुँदै गइरहेको छ, हिजोभन्दा पनि दयनीय हुँदै गइरहेको छ। हवस् त त्रिपाठीजी, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। धन्यवाद छ प्रकाश बाबु, मलाई यो अवसर दिनुभयो र यो लोकप्रिय कार्यक्रमलाई म धन्यवाद दिन चाहन्छु। मेरो
विचारलाई आदरणीय जनसमुदाय समक्ष लग्न जुन यहाँले अवसर दिनुभयो त्यसलाई म कृतज्ञ छु। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अका अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।